नमस्कार म चाहिँ अहिले यो उदयपुर जिल्लाको विगतको खाबु गाविसको वडा नम्बर 2 छामलिङमा रहेको यो निवाडी छामलिङमा आइपुगेको छु। यो 2039 सालमा स्थापना भएको विद्यालय हो। अहिले चाहिँ यो पछिल्लो पटक यो परिमार्जन भएर त्रिगुवा नगरपालिकाको वडा नम्बर 15 खाबु छामलिङमा पर्दछ। अहिले मैले यो विद्यालय देखाइरहँदाखेरि म 2052 सालमा यहाँ म भर्ना भएको थिएँ कक्षा एकमा शिशु क्लासमा। त्यहाँदेखि मैले 59 सालमा मैले यहाँदेखि 58 सालदेखि मैले यहाँदेखि 7 क्लास पास गरेर गएको हो। म यो विद्यालयको 1-7 मैले यहाँ अध्ययन गरेको। मैले यो विद्यालयमा आइपुगेको छु। अहिले मैले यो विद्यालयको बारेमा केही जानकारी दिन गइरहेको छु। यो 2039 सालमा स्थापना भएको विद्यालय हो। यो भवन अहिले यहाँ इक्जाम भइरहेको छ। बाल केन्द्रको इक्जाम भएछ। उहाँ हुन्छ रिता खपाङ्गी मगर। उहाँ चाहिँ विक्रम मगर हाम्रो शिक्षक हुनुहुन्छ। सर यो कति कक्षाको परीक्षा भएछ यहाँ? कति यो 2 कक्षाको सबै विद्यार्थी हुन्। टी कुमारी मगर हुन्छ यहाँको शिक्षक हुनुहुन्छ। यो कति कक्षाको परीक्षा भएछ म्याडम? यो 1 कक्षाको। कति विद्यार्थी छन्? कतिजना? 16 हुनुहुन्छ। यो खानेपानी हो, यो छामलिङ निमामी स्कुलको खानेपानी। मिसको नाम के पो मिस? यो कति कक्षाको इक्जाम भइरहेछ? कतिजना विद्यार्थी? 13 हस्। यो पर देखेको हाम्रो मणि कुमारी मगरको घर हो, जन्मघर हो। यसलाई मर्केनी पनि भन्छ। यो छामलिङ स्कुल हो, निमावी छामलिङ स्कुल हो। यो त्रिगुवा नगरपालिका वडा नम्बर 15 खाबु छामलिङमा पर्दछ। यो विगतमा चाहिँ उदयपुर जिल्लाको खाबु गाविस वडा नम्बर 2 छामलिङ पर्थ्यो भने अहिले चाहिँ उदयपुर जिल्लाको त्रिगुवा नगरपालिका वडा नम्बर 15 पर्छ। यो पछिल्लो पटक यो नगरपालिकामा समेटेको यो गाउँ हो। अहिले हामी यो गाउँ देखाइरहेको छौँ। यो तलदेखिको यो बर पिपल हो, तर बर चाहिँ निकै अगाडि ढलेर अहिले पिपल मात्रै रहेको छ। यो बर पिपलसँग हामी यहाँ छामलिङ स्कुल पढ्ने विद्यार्थीहरूको धेरै लामो इतिहास छ। यो चाहिँ हाम्रो विद्यालय हो, विद्यालयको कार्यालय हो। यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष धनकुमार मगर रहेछ। यो 2076 साल 9 महिना 9 गते चाहिँ निर्वाचित भएको कार्य समिति रहेछ। अहिले चाहिँ यो विद्यालय यो सायद मैले दिएको ऐना हुनसक्छ। मैले दिएको ऐना हो, यो बुद्धि चामिङले दिएको यो ऐना हो। यो विद्यालय मैले प्रदान गरेको थिएँ निकै वर्ष अगाडि। यो प्रहको खुसी हो। यो कार्यालयको दराज पनि पुरानो रहेछ। विद्यालय यो चाहिँ विद्यालयमा योगदान गर्नुहुने व्यक्तिहरूको नावली यो राखेको रहेछ। धेरै राम्रो काम मलाई लाग्यो। यो चाहिँ विद्यालयको यो शिक्षकहरूको नावली रहेछ। यो शिक्षक र कार्यको नामावली। यो छामलिङ स्कुल रहेछ, यसको यो सार्वजनिक शौचालयहरू। यो चाहिँ बन्द रहेछ, यो विद्यालय विभाग आचार संहिता पनि रहेछ। यो चाहिँ बन्द रहेछ अहिले। यो छामलिङको निमावी छामलिङको यो विद्यालयको यो ऊ चाहिँ हो टोइलेट हो, शौचालय म देखाइरहेको छु। यो खानेपानी कस्तो छ अवस्था म हेर्दैछु। यो पानी राम्रो आउँदो रहेछ, खानेपानी राम्रो छ। यो टोइलेटहरूको पनि म हेर्छु टोइलेट कस्तो छ। टोइलेटहरू सफाइ अहिले देखिँदैन, टोइलेटको स्थिति यस्तो छ। यो विद्यालयभन्दा बाहिरको यो भएको देखिन्छ। त्यहाँदेखि यो छामलिङ गाउँ, यो पारिदेखि टिलगेटार हो। यो स्कुलमा चाहिँ टिलगेटार, तल ज्यामिटार, अनि टिलगेटार, यति माथि गिरिनटारको यता तलतिर कर्कुसको विद्यार्थी आएर पढ्छन्। यो अहिले तल देखिएको चाहिँ यो तल गाई बाँधिराखेको छ। तल यो गाई बाँधिराखेकोमा चाहिँ हाम्रो अहिले यही गाउँमा पढेर जानुभएको भर्खरै हाम्रो उपसचिव हुनुहुन्छ खेलराज राई।
हुनुहुन्छ। उहाँ यही स्कुल नेभावी छामलिङमै कक्षा 3 सम्म पढ्नु भएको थियो। उहाँ अहिले हाम्रो नेपाल सरकारको उच्च उपसचिवमा बढाउनु भएको छ। हामीले एकदम गर्व लाग्छ यो देखेर पाउँदा। छामलिङ गाउँ हो, बिजुली बत्ती पनि राम्रो व्यवस्था छ यो गाउँमा। यो चाहिँ अघि हामीले उता पुरुष शौचालय देखौँ भने यो महिला शौचालय चाहिँ यता अलिकति बन्द रहेछ। यो विद्यालयको पछाडिपट्टि रहेको यो खोर्सानी बारी हो। हामीले विगतदेखि यो खोर्सानी बारीको बारेमा चाहिँ कुरा गरिरहेको छौँ। यो खोर्सानी बारीलाई चाहिँ खेल मैदान बनाउने भनेर हामी एकदम अभियानमा म लागिरहेको छु। म बुद्धि चामलिङलाई यो स्कुलको 1 कक्षादेखि म 7 सम्म प्रथम भएर निस्केको विद्यार्थी हो। बिचमा केही यो विद्यालयलाई हामीले खेल मैदान दिने कुरा गरिरहेका छौँ। यो हरियो यो देखाइरहेको यो ठुलो घर चाहिँ हाम्रो भोजबहादुर खपाङ्गी सञ्जय मगर भोजबहादुर खपाङ्गी घर हो। त्यस्तै त्यो तल यो मेघराजको घर हो, मेघराज राईको। यो पारिदेखि टिल्के टाढो यो सगरमाथा राजमार्ग हो, उता पिपल हो, यता यो देखेको ताराबहादुर मगरको हो, उता मानबहादुर हेडसरको घर पनि देखिन्छ। यो पारिदेखि चाहिँ खोटाङको सुन्तले यो धर्तुङ पर्छ, गाविस पर्छ। उहाँ चाहिँ मोहन सिंह मगर हुन्छ। यहाँ चाहिँ विगत कति सालदेखि कार्यरत हुन्छ? 57 साल। 57 साल हुन्छ। तपाईँहरूले नि कक्षा 6 चाहिँ सुरु गर्नुभएको होइन? अनि कति सालमा एकचोटि 9 पनि पढाउनु भयो? 57 सालमा 6 सुरु गरौँ होइन, 9 पनि एकचोटि पढाउनु भयो? 72-73 कता हो। अनि यो खेल मैदानको लागि यो छ नि यो जुन यो रुखको रुख यो ढाल्दा कसो होला यो हटाउँदा? यसले राम्रो आश्रय दिइरहेछ फेरि होइन, यसको विकल्प अरू सिङ्गलता बनाएर छेउमा भएर यसको विकल्पमा बरु अन्य जग्गा नै किनेर पछाडिपट्टिको जग्गा छ त्यो किनेर त्यतातिर बनाउनु उचित बनाउँदाखेरि चाहिँ त्यो जग्गा नदिएको विकल्पमा यो यो जग्गा हाम्रो स्कुलको यो कहाँसम्म पर्छ? यो तल सिमलको रुख छ नि यो कहाँसम्म पर्छ? यो ठ्याक्रेको यति मात्रै हो, योभन्दा तल त्यो दिँदैन होइन। मैले त विकल्प यो पनि देखेको थिएँ होइन। यहाँ खेल मैदान बनाउनु उचित छैन। यो कति कक्षाको परीक्षा हो? 4 कक्षाको। यो कति कक्षाको परीक्षा हो? 7 कक्षाको। हो मिस कता जानुभयो? यो पछिल्लोचोटि बनाएको भवनमा चाहिँ यो भत्किएको समस्या छ, यो चर्केको छ यो भवन। यो खेल मैदान बनाउनको निम्ति चाहिँ यो रुख चाहिँ भटाएर यो सिमल देख्यो, यो सिमलको रुख, यो सिमलको रुखबाट वाल निकालेर सानो भलिबल अनि थोरै फुटबल खेल्ने खेल मैदान बनाउन चाहिँ सकिन्छ भन्ने मेरो मैले यो बनाएको प्लान हो। अब कति सफल हुन्छ, अब यहाँ विद्यालयको प्रमुख मोहन सिंह मगरले भनेअनुसार यो वाल छ जुनमा यो मानिस उभिरहेको, यहीँसम्म त्यो जग्गा चाहिँ सिमाना हो भन्ने कुरा छ। तर अझ विकल्प मेरो यो सिमलको रुख यो रुखबाट चाहिँ उठाएर यहाँ पनि सानो बनाउन सकिन्छ।